नमस्कार नेपाल अनि संसारको कुना कुनामा छरिएर बसे पनि हामीले एकैसाथ हेरिरहनु भएका सम्पूर्ण नेपाली मनलाई एकमुष्ट रूपमा स्वागत गर्न चाहे हाम्रो युट्युब च्यानल घर जग्गा काठमाडौँमा सधैँ चाहिँ नयाँ नयाँ लोकेसनमा नयाँ नयाँ घर जग्गाहरू बिक्रीमा ल्याएर हुने क्रममा आज यो एकदमै प्राइम लोकेसनमा रहेको 4.5 नाना क्षेत्रमा बनेको 2.5 तले घर बिक्रीमा ल्याएर आइसकेका छौँ। यो घरको सम्पूर्ण विवरण विस्तृत रूपमा जानकारी दिने नै छु। त्यसको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीलाई पहिलोचोटि हेर्दै हुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। यो तपाईँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको आकर्षक घर नै रहेको छ आजको बिक्रीमा। तलदेखि माथिसम्म फुल फर्निसिङ रहेको छ, काठकै झ्याल ढोकाहरू प्रयोग गरेर घर धनी आफै बस्ने भनेर बनाउनु भएको घर। तर अहिले के गर्ने, सबैजना विदेश जाँदै हुनुहुन्छ, छोराछोरी सबै विदेश गइसक्नुभयो, अब दुईजना मात्रै बस्नुहुन्छ, अब दुईजनाको लागि यति ठुलो बङ्गला घर किन चाहियो त? त्यही भएको कारणले गर्दाखेरि मात्रै अजन बिक्रीमा राख्नुभएको छ। अब यो हेर्न सकिन्छ पूर्व उत्तर फेस गरेको, बिहानदेखि बेलुकैसम्म घाम लाग्ने ठाउँमा रहेको छ भने यहाँ तपाईँले टक्क 13 फुटे ढलान बाटोको एक्सेस पाउनुहुनेछ। ढलको निकास भइसकेको, वरिपरि हेर्न सकिन्छ बस्तीहरू बसिसकेको, सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ भने नजिकै स्कुल, कलेज, ब्याङ्क, फाइनान्स, हस्पिटल, रोडको गाडी, ओडाकाया पुलिसको सुपर मार्केट सबैले सुविधा सम्पन्न ठाउँमा रहेको छ। रोडको गाडी चल्ने बाटोबाट जम्मा 200 मिटरको डिस्टेन्समा रहेको, यहाँ तपाईँले तिन साइड ओपन स्पेस पाउन सक्नुहुनेछ। त्यही भएको कारणले गर्दाखेरि तपाईँको घरलाई कहीँबाट पनि छेकिएको छैन, त्यही भएर रुमहरू पनि उज्याला उज्याला रहेका छन्। म तपाईँलाई रुमहरूको दृश्य पनि देखाउनेछु। यो अगाडिको दृश्य त तपाईँले हेरि नै हाल्नुभयो र यो साइडमा पनि हेर्न सक्नुहुन्छ, यो साइडमा पनि ओपन रहेको छ, त्यसैले रुमहरू पनि उज्याला उज्याला पाउन सक्नुहुन्छ। यो घरमा तपाईँले पानी बत्तीको लागि टेन्सन लिनु पर्दैन, सुन्दरी जलको सफा पानी आउँछ 24 घन्टा। ल आउनुहोस्, अब म तपाईँलाई भित्र रुमहरूको दृश्य पनि देखाउनेछु। यो अगाडि हेर्न सक्छ यस्तो राम्रो स्लाइडिङवाला गेट रहेको छ भने यहाँ तपाईँ इन्टर हुने बित्तिकै यहाँ एउटा गाडी पार्किङको स्पेस पाउन सक्नुहुनेछ भने यतापट्टि 4-5 वटा बाइक पार्किङको स्पेस पनि पाउन सक्नुहुनेछ। यतापट्टि नै हेर्न सक्छ, यतापट्टि ओपन स्पेस रहेको छ है, ठुलै ओपन स्पेस वरिपरि, यो घरको वरिपरि ओपन स्पेस राखेर बनाउनु भएको छ। ल हेर्नुहोस् त, यतापट्टि यति धेरै स्पेस राखेर बनाउनु भएको छ भने यहाँ एउटा कमन टोयलेट बाथरुम पनि रहेको छ, यो पनि देखाउनेछु। ल टक्क हेर्न सक्छ, यहाँ एउटा कमन टोयलेट बाथरुम रहेको छ। यो घरमा चाहिँ यहाँ हेर्न सक्छ तलदेखि माथिसम्म यस्तै काठकै झ्याल ढोकाहरू युज गर्नुभएको छ भने यहाँ गार्डनको स्पेस पनि रहेको छ। अब आउनुहोस्, म तपाईँलाई भित्र रुमहरूको पनि दृश्य पनि देखाउनेछु। त्योभन्दा अगाडि यहाँ हेर्नुहोस्, यहाँ चाहिँ सुन्दरी जलको सफा पानी आउँछ है 24 घन्टा, तपाईँले पानीको लागि चाहिँ टेन्सन लिनु पर्दैन। अब यहाँ हेर्न सक्छ, यहाँ तपाईँले ओपन स्पेस पाउन सक्नुहुन्छ भने मुनि ग्रिनेड टाइल युज गर्नुभएको छ भने यहाँ चाहिँ तपाईँले 22,000 लिटरको ठुलो अन्डरग्राउन्ड पानीको ट्याङ्की पनि पाउन सक्नुहुनेछ। र आउनुहोस्, अब यहाँ भित्रका रुमहरूको दृश्य पनि देखाउनेछु, हेर्दै गर्नुहोला है त। ल आउनुहोस्, अब यहाँ भित्रका रुमहरूको दृश्य हेरौँ। यहाँ तपाईँ आउने बित्तिकै यो ठुलो साइजको एउटा लिभिङ रुम पाउन सक्नुहुनेछ। हेर्न सक्छ माथितिर यो फल सिलिङको डेकोरेसनहरू, यो लाइटहरूको डेकोरेसनहरू एकदमै बबाल गर्नुभएको छ, एकदमै उज्यालो लिभिङ रुम रहेको छ। यो उतातिर हेर्न सक्छ ठुलो झ्याल भएको कारणले गर्दाखेरि बत्ती नबाल्दाखेरि पनि उज्यालो रहेको छ है। अब म तपाईँलाई यहाँको अर्को बेडरुमको दृश्य देखाउन चाहेँ। यहाँ चाहिँ दुई साइडतिर ठुला ठुला झ्याल भएको कारणले गर्दाखेरि यो रुम पनि एकदमै उज्यालो रहेको छ। यसै गरी म तपाईँले अर्को यो बेडरुमको दृश्य पनि देखाउन चाहेँ, यहाँ पनि सेम रहेको छ। यहाँ पनि दुई साइडतिर झ्याल भएको कारणले गर्दाखेरि, यो उत्तर र पूर्वतिर झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रहेको छ। हेर्न सक्छ साइडमा सिम्पल कलर युज गर्नुभएको छ भने। अब आउनुहोस्, म तपाईँले यहाँको अर्को बेडरुमको दृश्य पनि देखाउन चाहेँ। ल अब म तपाईँले अर्को यो बेडरुमको दृश्य देखाउन गइरहेको छु। यो पनि एकदमै ठुलो साइजको बेडरुम रहेको छ भने यहाँ एउटा कमन टोयलेट बाथरुम पाउन सक्नुहुन्छ। यो पनि ठुलै साइजको कमन टोयलेट बाथरुम रहेको छ, साइडमा राम्रो टाइल युज गर्नुभएको छ भने यहाँ हेर्न सक्नुहुन्छ एकदम यो क्लिन चिटिक्कको कमन टोयलेट बाथरुमको दृश्य त हेरि नै हाल्नुभयो। अब पालो के त, अब किचनको। ल हेर्नुहोस्, किचन भनेको यस्तो हुनुपर्छ कि, टक्क हेर्न सक्नुहुन्छ यहाँ किचनका सामान राख्नेले प्रशस्तमा ऱ्याकहरू रहेका छन् भने यो पूर्व साइडतिर झ्याल र ढोका भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रहेको छ। यहाँ किचन, एउटा राम्रो कम्पनीको चिम्नी पाउन सक्नुहुन्छ भने टक्क यहाँ डाइनिङ सेटअप रहेको छ र यहाँ तपाईँले सानो
यहाँ तपाईले ओपन स्पेस पनि पाउन सक्नुहुन्छ पछाडीपट्टि हेर्न सक्नुहुन्छ र यहाँ बोरिङको पानी पनि रहेको छ है हेर्न सक्नुहुन्छ यो घरमा तपाईले मैले अघि पनि जानकारी गरेछा छु पानीको लागि तपाईले टेन्सन लिनु पर्दैन यो ग्राउन्ड फ्लोरका तपाईले एउटा यो ठूलो लिभिङ रूम तीनवटा बेडरूम र एउटा किचन अनि एउटा कमन टोइलेट बाथरूमको दृश्य त हेरिनाले भयो ती मध्ये तपाईले कुन चाहिँ मन पर्यो तल कमेन्टमा लेख्नु होला अब आउनुस् माथि त चलामा लिएर जान्छु के तपाईहरुलाई यहाँ मुनि हेर्न सक्नुहुन्छ राम्रो ग्रेनाइट टाइल युज गर्नु भएको छ भने यो साइडमा स्टीलको रेलिङ युज गर्नु भएको छ र टक्क म चाहिँ यो अब माथिल्लो तलामा आछु यहाँ आउँदाबित्तिकै यहाँ तपाईले ओपन स्पेस पाउन सक्नुहुन्छ यहाँबाट वरिपरिको सुन्दर भ्यू हेर्न सक्नुहुनेछ अब म तपाईलाई यहाँ भित्रका रूमहरुको दृश्य देखाउन चाहे यहाँ तपाई इन्टर हुनेबित्तिकै यो ठूलो साइजको लिभिङ रूम हेर्न देख्न सक्नुहुन्छ माथितिरको यो झुमरहरुको डेकोरेसन यो फल्स सिलिङको डेकोरेसन हेर्न सक्छ कुनै कुरामा कम्प्रोमाइज नगरीकन बनाउनु भएको घर रहेको छ आफै बस्ने बनाएर बनाउनु भएको घर हेर्न सक्नुहुन्छ टक्क लाएर हैन एकदमै बवाल बनाउनु भएको छ यतातिर झ्याल भएको कारणले गर्दा एकदमै उज्यालो रहेको छ बत्ती नबाल्दाखेरि पनि उज्यालो हुन्छ है यो लिभिङ रूमहरु हेर्न सक्नुहुन्छ चारैतिर ओपन स्पेस रहेको घर रहेको छ अब आउनुस् म तपाईलाई यो अर्को बेडरूमको दृश्य देखाउन चाहे यो पनि उत्तर र दक्षिण साइडतिर ठूला ठूला झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो बेडरूम रहेको छ र यो साइडमा हेर्न सक्नुहुन्छ सिम्पल कलर युज गर्नु भएको छ भने यो लाइटहरुको डेकोरेसन पनि यहाँ पनि एकदमै बवालै गर्नु भएको छ अब आउनुस् म तपाईलाई यो अर्को बेडरूमको दृश्य देखाउन गएको छु यो बेडरूममा चाहिँ उत्तर र पूर्व साइडतिर ठूला ठूला झ्याल भएको कारणले गर्दाखेरि देख्न सक्नुहुन्छ एकदमै उज्यालो बेडरूम रहेको छ यसैगरी अब म तपाईहरुलाई अर्को बेडरूमको दृश्य देखाउन गएको छु यतातिर आउनुस् यो चाहिँ यता पश्चिम साइडतिर झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो बेडरूम रहेको छ निकै ठूलो साइजको बेडरूम रहेको छ है यो लाइटहरुको डेकोरेसन हेर्न सक्नुहुन्छ सेम रहेका छन् तलदेखि माथिसम्म यो यहाँ तपाईले एउटा वास बेसिनको स्पेस पाउन सक्नुहुन्छ भने यहाँ एउटा कमन टोइलेट बाथरूम रहेको छ यो नि निकै ठूलो साइजको कमन टोइलेट बाथरूम रहेको छ क्लीन चिटिक्कको अब आउनुस् म तपाईलाई यो अर्को बेडरूमको दृश्य पनि देखाउन गइरहेको छु यो चाहिँ अट्याच बेडरूम रहेको छ है हेर्न सक्नुहुन्छ यो अट्याच टोइलेट बाथरूमको दृश्य हेर्न सक्नुहुन्छ यो पनि निकै ठूलो साइजको रहेको छ क्लीन चिटिक्कको अट्याच टोइलेट बाथरूम रहेको छ भने यो पूर्व साइडतिर ठूला ठूला झ्याल भएको कारणले गर्दा एकदम उज्यालो रहेको छ र यहाँ एउटा ढोका पनि पाउन सक्नुहुन्छ र यहाँ सानो एउटा स्पेस पनि रहेको छ है हेर्न सक्नुहुनेछ यहाँका तपाईले चारवटा बेडरूम एउटा यो ठूलो लिभिङ रूम एउटा कमन टोइलेट बाथरूम र एउटा अट्याच टोइलेट बाथरूमको दृश्य त हेरिनाले भयो ती मध्ये तपाईले कुन चाहिँ मन पर्यो मलाई कमेन्टमा भन्नु होला है त अब म तपाईलाई टप फ्लोरमा लिएर जान्दछु त्यहाँको दृश्य पनि देखाउने छु र छतबाट वरिपरिको सुन्दर दृश्य पनि देखाउने छु हेर्दै गर्नु होला अब म यो टप फ्लोरमा आइसकेका छु यहाँ आउँदाबित्तिकै तपाईले यहाँ पूजाको लागि स्पेस पाउन सक्नुहुन्छ भने टक्क यहाँ मुनिपट्टि हेर्न सक्नुहुन्छ राम्रो टाइल युज गर्नु भएको छ भने यहाँ तपाईले ब्यान ब्यान यसो पूजा पाठ गर्नलाई तुलसीको मठ पनि पाउन सक्नुहुन्छ र यहाँबाट हेर्न सक्नुहुन्छ वरिपरिको सुन्दर भ्यू देख्न सक्नुहुन्छ बस्तीहरू पनि बसिसकेको सुन्दर बस्ती सभ्य समाजको बिचमा रहेको छ अब यहाँभित्रका रूमहरू तपाईँले देख्नु भने तपाईँ छक्कै पर्नुहुन्छ तपाईँले कहिले कल्पना गर्नुभएको छ यसो टप फ्लोरमा यतिको स्पेसमा चाहिँ यति दामी दामी रूमहरू यति दामी दामी किचन बन्द रहेछन् भने तपाईँले विश्वासै गर्नुहुन्न त्योभन्दा अगाडि यहाँ हेर्न सक्नुहुन्छ यो कपडा धुनको लागि स्पेस रहेको छ भने यहाँ वासिङ मेसिनको स्पेस पनि राख्नुभएको छ अब आउनुहोस् म तपाईँलाई यहाँ भित्रका रुमहरूको दृश्य देखाउन चाहेँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँ इन्टर हुने बित्तिकै यहाँ तपाईँले लिभिङ स्पेस पाउन सक्नुहुनेछ भने चारैतिर झ्यालै झ्याल भएको कारणले गर्दाखेरि यहाँ तपाईँले लाइट बाल्नु पर्ने जरुरी मैले देखिनँ है एकदमै उज्यालो रहेको छ अब यो साइडमा हेर्नुहोस् टक्क तपाईँले यो यहाँ चाहिँ तपाईँले डाइनिङ सेटअप पाउन सक्नुहुन्छ र यो माथि लाइटहरूको डेकोरेसन पनि बवाल गर्नुभएको छ र यो उत्तर साइडतिर झ्याल भएको कारणले गर्दाखेरि एकदमै उज्यालो रहेको छ अब यो यहाँ डाइनिङ सेटअप पाउनुभयो भने अब किचन पनि चाहियो नि त आउनुहोस् किचन चाहिँ टक्क यहाँ रहेको छ एकदमै ठुलो साइजको किचन रहेको छ होइन हेर्न सक्नुहुन्छ माथि किचनका सामानहरू राख्नले प्रशस्त रूपमा ऱ्याकहरू रहेका छन् यतापट्टि पूर्वपट्टि झ्याल ढोका भएको कारणले गर्दा एकदमै उज्यालो रहेको छ र यहाँ टक्क तपाईँले यो फ्रिजको स्पेस पाउन सक्नुहुन्छ किचनका सामानहरू राख्नले यतापट्टि यहाँ ऱ्याक पनि रहेको छ भने यो घरमा तातो चिसो पानीको प्रशस्त रूपमा सुविधा रहेको छ र आउनुहोस् तपाईँहरूले यतापट्टि देखाउनेछु
यहाँ पनि सानो स्पेस पाउन सक्नुहुन्छ ल आउनुस् यहाँबाट हेर्न सक्नुहुन्छ ल यहाँबाट पनि तपाईले सानो स्पेस पाउन सक्नुहुन्छ र यहाँबाट टक्क यो अगाडिको मदन भण्डारी स्कुल रहेको छ है अब आउनुस् म तपाईलाई यहाँको कमन टोइलेट बाथरूमको दृश्य देखाउन चाहे ठूलो साइजको रहेको छ एउटा सानो सानो रूम जत्रै साइजको एउटा कमन टोइलेट बाथरूमको दृश्य त हेरिनाले भयो अब यो चाहिँ तपाईले बेडरूम बनाउने हुन्छ जे बनाउने हुन्छ तर अहिलेको लागि चाहिँ यहाँ चाहिँ स्टोर रूमको रूपमा प्रयोग गरिरहनु भएको छ हेर्न सक्नुहुन्छ यो एकदमै ठूलो साइजको रहेको छ है अब म तपाईलाई छतमा लगेर जान्दछु त्यो भन्दा अगाडि तपाईले यहाँका यो एउटा लिभिङ रूम यो डाइनिङ सेटअप र किचन रूम र स्टोर रूमको दृश्य त हेरिनाले के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला तपाईले यो घरको तलदेखि माथिसम्मको दृश्य त हेरिनाले रूमहरुको दृश्य हेर्नु भयो नि त अब यो छतमा आउँदैछु है म यो छतमा आउनेबित्तिकै तपाईले हेर्न सक्नुहुन्छ मुनिपट्टि राम्रो टाइल युज गर्नु भएको छ भने यहाँ गार्डनको स्पेसहरु बनाउनु भएको छ तपाईले यहाँ खुर्सानी हेर्न सक्नुहुन्छ तपाईले खुर्सानी किन्नै पर्दैन खुर्सानी रहेको छ कागती रहेको छ फूलहरु रहेका छन् तपाईहरु पाठ पूजा गर्नुहुन्छ भने तपाई फूलहरु यहाँ रहेका छन् भने यतापट्टि चाहिँ साग सब्जीहरु रोप्नु भएको छ आफै बस्ने भने बनाउनु भएको घर तर के गर्ने छोरा छोरी विदेशमा उतै सेटल भएर बसिसक्नु भयो उतै सेटल भएर बसिसक्नु भएको छ अब यहाँ घरमा दुई जना बुढा बुढी मात्रै दुई जना बुढा बुढीले यत्रो घर किन चाहियो भाई मलाई सस्तोमै बिक्री गरिदेऊ भाई भन्नुहुन्छ के गर्ने त अब बिक्री गराइदिनै पर्यो ल हेर्न सक्नुहुन्छ यहाँ एउटा सोलर पाउन सक्नुहुन्छ भने दुई दुईवटा पानीको ट्याङ्की पनि पाउन सक्नुहुनेछ र यहाँ तपाईले वरिपरि हेर्न सक्नुहुन्छ यो गार्डनको लागि स्पेस राख्नु भएको छ है तपाईले यहाँ टक्क यहाँ गार्डन बनाएर राख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ टक्क सागहरू रोप्नु भएको छ फुलहरू रहेका छन् टमाटर रहेका छन् यति व्यवस्थित तरिकाले बस्नु भएको छ कि तपाईँ आफै आएर हेर्न सक्नुहुन्छ भने यहाँ एउटा पानीको फिल्टर पनि रहेको छ र यहाँबाट तपाईँले वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुनेछ अब यहाँ तपाईँले घर लिँदै गर्दाखेरि मान्छेको शरीर हो कहिलेकाहीँ बिरामी हुन्छ टेन्सन नगर्नुहोस् अर्थोपेडिक हस्पिटल नजिकै रहेको छ अब यतापट्टि तपाईँहरूको आँखाकै अगाडि देख्न सक्नुहुन्छ नेपाल मेडिकल कलेज पनि रहेको छ रुटको गाडी नजिकै रहेको छ तपाईँहरूले यो आज बिक्रीमा रहेको घरको तलदेखि माथिसम्मको दृश्य त हेरि नै हाल्ने भयो तपाईँहरूले पक्कै पनि मन परेला मन नपर्ने त कुरै हुँदैन नि होइन पर्सनली रूपमा भन्नुपर्दाखेरि यो घर चाहिँ मलाई एकदमै मन परेको घर रहेको छ तपाईँहरूले यो आज बिक्रीमा रहेको घरको तलदेखि माथिसम्मको दृश्य त हेरि नै हाल्ने पक्कै पनि मन परेर होला पर्सनली रूपमा भन्नुपर्दाखेरि मलाई चाहिँ एकदमै मन परेको घर रहेको छ है तपाईँ आफै आएर पनि चेक गर्न सक्नुहुन्छ भूकम्प पछि बनेको एकदमै मजबुत एकदमै बलियो घर रहेको छ आफै बस्ने भनेर बनाउनु भएको घर यो बेच्नको लागि बनाएको घर होइन तपाईँ आफै आएर यहाँ हेरेर चेक गरेर लिन सक्नुहुनेछ होइन तलदेखि माथिसम्म काठकै झ्याल ढोकाहरू युज गर्नुभएको छ भने अब यसको बारेमा भन्नुपर्दाखेरि यहाँ तपाईँले 13 फुटे बाटोको एक्सेस पाउनुहुन्छ भने उत्तर पूर्व फेस गरेको 4.5 आना क्षेत्रफलमा बनेको 2.5 तले घर रहेको छ यो घरमा टोटल तपाईँले 14 वटा ठुला ठुला रुमहरू पाउन सक्नुहुन्छ तीमध्ये 3 वटा लिभिङ रुम रहेका छन् भने 2 वटा किचन पाउन सक्नुहुन्छ र 5 वटा टोइलेट बाथरुम रहेका छन् तीमध्ये 1 वटा अट्याच टोइलेट बाथरुम पनि पाउन सक्नुहुनेछ अब यो घरमा आउनको लागि तपाईँहरू जतै भए पनि काठमाडौँको रिङ रोड चाबेल हुँदै अलिकति यता बौद्ध आउनुहोला बौद्धभन्दा अलिकति यता जोरपाटी आउनुहोला नारायण टारको पुल नपुग्दै कोरिडोरको बाटै बाटो अलिकति आइसकेपछि तपाईँ बुद्ध मार्गको गेट पाउन सक्नुहुन्छ त्यो गेटबाट जम्मा 200 मिटरको डिस्टेन्समा रहेको टक्क यो आजको बिक्रीमा रहेको घर रहेको छ वरिपरिको इन्भाइरोमेन्टको कुरा हुन्छ भने सुन्दर शान्त वातावरण रहेको छ नजिकै नेपाल मेडिकल कलेज रहेको छ र नजिकै मदन भण्डारी मेमोरियल स्कुल रहेको छ ठुलो रुटको गाडी चल्ने बाटोबाट पनि नजिकै रहेको यो घर अब यस्तो प्राइम लोकेसनमा रहेको घरको मूल्य के कति सोच्नु भएको छ धेरै रहेको छैन है तपाईँहरूले जम्मा 10 लाखमा 3 करोड जति थप्नुभयो भने यो घर तपाईँले आफ्नो नाममा गर्न सक्नुहुन्छ अब सर यसको लोकेसन बताउनु पर्दा चाहिँ काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 बेसी गाउँ जोरपाटीमा रहेको यो आकर्षक घर तपाईँले कस्तो लाग्यो पक्कै पनि मन पऱ्यो होला यदि मन पऱ्यो भने सिधै मैले माथि घरको लागि भनेर नम्बर राखिसकेको छु त्यहाँ सम्पर्क गरेर राम्रोसँग बुझेर लिनुहोला र नबुझेको कुरा केही छन् भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु हस्त नमस्ते यहाँको दिन शुभ रहोस्